राख्ने भन्ने हिसाबले केही रकम छुट्याएको थियौँ। समयमा नै यो कार्यक्रम गर्नलाई केही विषयप्रति कठिनाइ त्यो गर्न सकिएन। हामी महिलाहरू व्यवहारिक पाटोमा त त्यतिकै पनि अगाडि बढ्ने सँगसँगै आएको छ। फेसन कार्यक्रमहरू गर्दाखेरि एउटा छुट्टै खालको आफ्नो क्षमताको रस हुने कुरालाई योजनाहरूको हुन्छ है। र अब आज हामीले 11 बजीदेखि कार्यक्रम सुरु गर्ने भन्ने भने तापनि अब यस्तै विभिन्न कारणले केही समय बिताउन गएको छ। यहाँ हामीले चाहिँ आजको यस कार्यक्रममा गइदिनु भएर हाम्रो हाम्रो मिडिया हाउसबाट आउनुभएको हाम्रो प्रशिक्षकहरू हाम्रो यहाँका साथीहरू मार्फत धेरै कार्यक्रम गर्नुहुन्छ भन्ने कामना गर्दै धेरै भन्न चाहिँ बरु यहाँहरूले चाहिँ मेरो भनाइलाई भन्दा पनि यहाँहरूले दिनुहुने जुन फेसन हुन्छ कलाहरू हुन्छ त्यो कुरालाई दिनुहोला भन्ने भन्दै म चाहिँ कार्यक्रम सुरु गर्न चाहन्छु र कार्यक्रमको शुभकामना। एकजना भाइ म चाहिँ नि उतातिर कमरपाली चाहिँ नि 9 वर्ष जति टिचिङ पेसामा काम गरेँ। गाउँ उता यो चाहिँ नि सामाजिक काम गरौँ न, आज बाटो खनौँ, बाटो सरसफाइ गरौँ, कुनै स्कुलमा चाहिँ नि अरू चाहिँ काम गरौँ भने म भ्याउँदिनँ भन्थ्यो। बिहानदेखि 12 बजीसम्म चाहिँ नि त्यति गफिएको छ। त्यसको चाहिँ नि उसले स्वभावमा परिवर्तन नगरेको हुनाले उसले विकास गर्न सक्छ, स्वभावमा परिवर्तन। तपाईँ बिहान उसलाई दुःख दिन पऱ्यो फोन गरिदिइहाल्ने, कतिलाई चाहिँ नि गएर भनिहाल्ने, कहीँ कसैले अन्याय अत्याचार गरेर भने गएर खबरदारी गरिहाल्ने, त्यस्तो राम्रो स्वभाव हुन्छ। तपाईँले पनि आफ्नो स्वभावमा अलिकति चाहिँ चेन्ज ल्याउनुपर्छ। त्यसपछि चाहिँ अलिकति कस्तो भने अब यहाँ त सबै एजको मतलब फरक कार्य भनेर एउटा सबैजनाको अगाडि यसरी ल्याइदिनु भयो। हामी सबैजनालाई नबुझेको कुराहरू पनि धेरै मजाले बुझाएर आज हामीलाई यति धेरै शिक्षाहरू दिएर दिनुभयो। अनि अब आउने दिनहरूमा पनि हामी सबैजना पछाडि नहटौँ। हामी चाहिँ एउटा महिला मात्रै होइन कि धेरै माथि माथि बुझ्दै गयौँ भने धेरै माथि उठ्दै गयौँ भने धेरै ठुलो मान्छे बन्न सकिने रहेछौँ, देशै चलाउन सकिने रहेछौँ भन्ने एउटा ज्ञान दिनुभएको छ। उहाँको ज्ञानलाई यति नै हामीले बिर्सिएर नजाउँ। उहाँले हामीलाई यति धेरै ज्ञान दिनुभएको छ, हामी पनि यस्तै गर्दै जाउँ। हामी घाँस दाउरा मात्रै होइन, चुला चौकामा मात्रै होइन, बाहिर पनि उठ्यौँ भने केही गर्न सकिने रहेछौँ भन्ने हामीलाई बुद्धि ज्ञान दिनु आउनुभएको छ। यो ज्ञान बुद्धि चाहिँ हामी नबिर्सौँ। यति धेरै टाढादेखि दुःख गरेर हामीलाई हाम्रै लागि भनेर वडा अध्यक्षले बोलाउनु भएको छ, ल्याउनु भएको छ, यस्तो के भनेर कहिले पनि नभनौँ। जे जस्तो हुन्छ जति आफ्नो घरको पनि गरेर भए पनि हामी चाहिँ अगाडि बढ्नु पर्ने रहेछ भन्ने चाहिँ मैले चाहिँ आज यही बुझेँ। अब साथीहरूले के बुझ्नुभयो होइन, म यति भन्दै मेरो धन्यवाद। हामीले नेतृत्व कसरी विकास गर्ने, कसरी हामी अरू सङ्घ संस्थामा गएर कसरी कुराहरू राख्ने, के सिक्ने, कसरी सिक्ने, तालिमहरू माग्ने भन्ने कुराहरूमा पनि उहाँ सरहरूले हामीलाई धेरै ज्ञान दिनुभयो र वडा अध्यक्षले हामीलाई यत्रो अवसर छुट्याइदिनु भएको छ सिक्न। हामी एकछिन छोटो समयमा धेरै जानकारी नभए पनि हामी यहाँ उपस्थित भएर धेरै कुरा सिक्न पाएका छौँ। आज हाम्रो यो भाग्य भन्नुपर्छ। आमा दिदीबहिनीहरूलाई भएर सबै भेटिनु हो, त्यसको लागि क्षमता राखिसम्म हामी वार्ने अनि हिजो भएकोमा र त्यसको लागि अब आगामी दिनहरूमा चाहिँ यो मैले हाम्रै गर जस्तै लाग्यो। आगामी दिनमा चाहिँ अलिक छिटो गरेर अलिक एक दिन बढाएर गर्न सकिन्छ कि भन्ने मनमा राख्दै अहिलेलाई एक दिन भन्न जान्छु।